एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ के पढाइरहेको थिएँ, रेसियो एन्ड प्रपोर्सनको एक्सर्साइज गर्ने हो आज चाहिँ हामीले। मैले पहिला एक्सर्साइज भन्दा पनि एक्जाम्पलहरू केही प्रब्लम सल्भ गराइदिएको थिएँ ट्रिक्सहरूको लागि र अहिलेको सिरिजमा चाहिँ हामी यसको एक्सर्साइज सुरु गर्छौँ है। ल हाम्रो 161st सिरिज हो है आज चाहिँ। धेरै नै टाढा आइसक्यौँ हामी त। ल क्वेसन नम्बर 1 हेर्नुहोस् त। इफ सी बाई डी देन प्रुभ द्याट अब हेर्नुहोस् है, यस्तो खालको सिरिज छ नि, यस्तो खालको सिरिजमा चाहिँ मैले तपाईँहरूलाई एकदम सजिलो ट्रिक सिकाएको छु। के सपोज गर्ने होइन, सिधै डाइरेक्ट हान्ने भनेको। इफ ए बाई होइन, इफ भन्दा नि इफ लेख्नु परेन, बी इक्वल्स टु सी बाई डी अर ए इज इक्वल्स टु बिसी बाई डी गर्ने। यो कसरी आएको हो? क्रस मल्टिप्लिकेसनबाट आएको हो। यो लेखिसके पछाडि अब हामी जाउँ हाम्रो क्वेसनहरूतिर। हेर्नुहोस् है, ए माइनस बी बाई सी, सी माइनस डी बाई डी, यो प्रुभ गर्नुपर्ने छ। हामीले यो रिलेसन ल्याइसक्यौँ, ए को भ्यालु ल्याइसक्यौँ। अब जहाँसुकै पनि ए युज हुन्छ त्यो सबैमा यो भ्यालु राख्ने, अनि हाम्रो एन्सर ठ्याक्कै निस्किन्छ। हेर्नुहोस् है, हियर ल ए को ठाउँमा त्यो राख्नुहोस् त, बिसी बाई डी माइनस बी बाई सी इज इक्वल्स टु, यो डीले यता एलसिएम लिएर गर्नु पर्दाखेरि के भयो, बीले उता एलसिएम लिँदाखेरि बिडी बाई डी बाई सी, यो भनेको के भयो, यो भनेको चाहिँ यस्तो भयो, बिसी माइनस ए यहाँ बी पो रहेछ, बी छ नि होइन, सी होइन यो बी हो। बिडी बाई रेसिप्रोकल गर्दाखेरि रेसिप्रोकलले यो 1 यहाँ आयो, यो बी यहाँ आयो। कसरी आएको हो भन्दा यो चाहिँ बी बाई 1 जस्तो हुन्छ, अनि यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई हुन्छ, सरी बी मल्टिप्लाई हुन्छ। अब यो दुईटाबाट बी कमन लिँदाखेरि के हुन्छ, बी र बी क्यान्सल, सी माइनस डी बाई डी, दिस इज आवर एन्सर। यो चाहिँ हाम्रो आरएचएस थियो, प्रुभ भयो है। हामीले यहाँ सबै प्रुभ द्याट गर्नुपर्ने हो। ल क्वेसन नम्बर बीमा जानुहोस् त। अब बीमा के भनेको छ, ए बाई ए माइनस बी इज इक्वल्स टु सी बाई सी माइनस डी प्रुभ गर्नुपर्ने। ल हाम्रो एलएचएसमा के छ, एलएचएस इज इक्वल्स टु बिसी बाई डी बाई बिसी बाई डी माइनस बी। अब यसमा बिसी बाई डी बाई बिसी माइनस, यसलाई यता मल्टिप्लाई गर्ने, डिबी बाई डी भयो। अब तपाईँहरूले यो डी र डी यसै काट्न पनि पाउनुहुन्छ है। बिसी बाई बिसी माइनस डिबी बाँकी रह्यो। यो भनेको के भयो, बी कमन लिनुहोस् त, सी माइनस डी भयो। बी र बी क्यान्सल, सी बाई सी माइनस डी। अब हेर्नुहोस् है, यसको बानी बसाल्नुपर्छ तपाईँहरूले। यो कसरी ल्याएको हो भन्दा बिसी बाई डी होल डिभाइडेड बाई बिसी माइनस डिबी बाई डी हुन्छ। अब यसको रेसिप्रोकल गर्नुहोस्, रेसिप्रोकल गर्दा बिसी बाई डी इन्टु डी बाई बिसी माइनस डिबी हुन्छ। डी र डी काट्नुहोस् त, डी र डी काटियो भने के बाँकी रह्यो, बिसी बाई बिसी माइनस डिबी बाँकी रह्यो होइन त हो। यो भइसके पछाडि अब बी र बी त्यही यहाँ पछाडि त अब यहाँ आइहाल्यौँ, अनि भइहाल्यो है। ल यो प्रब्लम पनि सल्भ भयो। यो भनेको के थियो, आरएचएस थियो, हेन्स प्रुभड है। ल अब क्वेसन नम्बर सीमा हेर्नुहोस् त के भन्दैछ,
C मा चाहिँ A plus B by C is equals to C plus D by D भन्छ। यसमा चाहिँ हेर्नुस् त LHS मा के भनिरहेको छ A plus B by C भन्छ है। अब A plus B by C मा चाहिँ मैले के लेख्न पाएँ BC by D plus D by C भन्न पाएँ। यसलाई यतापट्टि मल्टिप्लाई गर्नुस् त BC plus D स्क्वायर हो यो हैन, यहाँ B पो थियो BD by D by C। अब C थिएन होला B थियो होला। अब रेसिप्रोकल गर्दाखेरि BC plus BD by D into 1 by B B हैन अहिले अलि भएको छैन is equals to B कमन लियो C plus D by BD B र B क्यान्सल C plus D by D यो चाहिँ हाम्रो के भयो LRHS भयो प्रुभ भयो है। ल अब अर्को प्रब्लममा जानुस् त। अर्कोमा के भनेको छ D नम्बरमा छ A minus B by A plus B is equals to C minus D by C plus D। यस्तो केसमा चाहिँ के गर्ने भन्दाखेरि अब LHS मा हेर्नुस् है, यहाँ के भनेको छ A minus B by A plus B यो भनेको BC by D minus B by BC by D plus B यो भनेको के हुन्छ त BC minus BD divided by D whole divided by BC by D plus B सरी यहाँ पनि त्यही गरिदिउँ प्लस BD D र D क्यान्सल भयो बाँकी रह्यो BC। अब यो BC मा B कमन लिन मिल्ने हो BC minus D by BC plus D B र B क्यान्सल C minus D by C plus D यो चाहिँ हाम्रो के थियो RHS थियो, यो प्रुभ भयो है। त्यस पछाडि अब हामी जाउँ MA plus NB by MC plus ND is equals to B square C by D square A भनेर भन्छ। यो भनेको के भयो त MA भनेको LHS LHS मा के भयो MA भने पछाडि MBC by D plus NB by MC plus ND यो भनेको के आयो MBC plus NBD by D whole divided by MC plus ND यो भनेको के आयो त यो भनेको चाहिँ MBC plus NBD by D into 1 by MC plus ND यो भनेको के आयो MBC plus NBD by DMC plus D square N यो आयो है। अब चाहिँ यसले त दुःख देला जस्तो छ त B स्क्वायर ल यो यतापट्टिबाट आयो यसलाई यहीँ रोकौँ यतापट्टिबाट लगाउँ त केही न केही त गर्नु मिल्ला। त्यहाँ N आयो BD आयो CD आयो त्यहाँबाट त्यो कमन लिएर पनि अर्थ त छैन, त्यहाँबाट D कमन लिने B by D भनेपछि त्यो कमन लियो भने चाहिँ काम मिल्छ। यसको लागि चाहिँ अर्कै ट्रिकले मात्रै धान्ला जस्तो छ। RHS मा B स्क्वायर C by D स्क्वायर A भयो अनि यो भनेको के भयो B डट BC by D डट DA भयो। BC by D भनेको के हो A हो BA by DA भने पछाडि यो र यो क्यान्सल B by D आउनु पर्ने, यो यता ल्याउन सकिन्छ त आहा सकिँदो रहेछ। ल हेर्नुहोस् है यो दुईटाबाट B कमन लिने B
एमसी प्लस एनडी होल डिभाइडेड बाई यो दुइटाबाट डी कमन लिने एमसी प्लस एनडी ल एमसिएनडी काट्ने एमसिएनडी काट्ने बी बाई डी इज इक्वल्स टु आरएचएस अथवा यहाँ नलेखेर यहाँनिर एलएचएस लेख्ने प्रुभ गर्ने है ल यसरी गर्ने अब हामी जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसनले के भनेको छ ए स्क्वायर बाई बी स्क्वायर प्लस सी स्क्वायर बाई डी स्क्वायर इज इक्वल्स टु 2ac बाई बीडी यो भनेको के भयो त यो भनेको बीसी बाई डी को होल स्क्वायर बाई बी प्लस सी स्क्वायर बाई डी स्क्वायर अनि 2ac बाई बीडी पनि छ है एकैचोटि गर्दै गरौँ है यो भनेको बी स्क्वायर सी स्क्वायर बाई डी स्क्वायर इन्टु 1 बाई बी को स्क्वायर हुनुपर्ने 1 बाई बी स्क्वायर र बी स्क्वायर क्यान्सल सी स्क्वायर बाई डी स्क्वायर अनि यतापट्टि चाहिँ यो आरएचएस हो है 2 टाइम्स बीसी बाई डी इन्टु सी बाई बीडी यो भनेको 2bc स्क्वायर माथिबाट आयो बाई डी इन्टु रेसिप्रोकल गर्दा 1 बाई बीडी बी र बी क्यान्सल यहाँ 2 आएको थियो भने पछाडि त यसमा नि प्लस सी स्क्वायर बाई डी स्क्वायर त छ त प्लस सी स्क्वायर बाई डी स्क्वायर एउटै भयो के अरे यो भनेको सी स्क्वायर प्लस सी स्क्वायर बाई डी स्क्वायर यो भनेको 2c स्क्वायर बाई डी स्क्वायर अनि यो भनेको चाहिँ के भयो डी टाइम्स डी स्क्वायर 2c स्क्वायर बाई डी स्क्वायर यो भनेको के भयो एलएचएस भयो प्रुभड है ल यो प्रब्लम सकियो अब आउँछ 2 नम्बर यहाँनिर चाहिँ अर्कै खालको छ है यसमा चाहिँ त्यो युज गर्न अलिकति गाह्रो हुन्छ है भन्नाले कन्फ्युज भइन्छ के कताबाट के गर्ने भन्ने कुरा ठ्याक्कै तपाईहरुले अब बानी नपर्ने बेलासम्म चाहिँ यो चाहिँ गाह्रो हुन्छ है त्यही भएर यो चाहिँ मैले तपाईहरुलाई त्यही हाम्रो पहिलाकै अप्रोच के सपोज गर्नेवाला अप्रोच हो त्यही तरिकाबाट गराउँछु है यो चाहिँ ल यसमा चाहिँ हामीले के भन्छौं प्रुभ दैट भनेर भनेको छ यसमा चाहिँ के सपोज गर्नुपर्छ है a बाई b इज इक्वल्स टु b बाई c हेर्नुस् त यो भनेको कन्टिन्युड टाइपको छ अब हाम्रो पहिला के हुन्थ्यो a बाई b इज इक्वल्स टु c बाई d हुन्थ्यो यो रेगुलर प्रपोर्सन भयो यसमा चाहिँ हामीले डाइरेक्ट गर्न सकिन्थ्यो a इक्वल्स टु bc बाई d भनेर यो गर्दाखेरि हामीले सजिलै यसरी निकाल्न सक्थ्यौ माथिको तरिकाले तर यसमा चाहिँ अलिकति गाह्रो हुन्छ बानी नपर्ने बेलासम्म यस्तो नगर्नुस् यही हाम्रो स्कुलमा पढेकै तरिकाले गर्दा हुन्छ है यो चाहिँ a मा के भनेको छ a बाई a प्लस b इज इक्वल्स टु a माइनस b बाई a माइनस c अनि यो चाहिँ के हुन्छ त फर्स्टको यो र योलाई लिने हो भने a बाई b इज इक्वल्स टु k और a इक्वल्स टु bk हुन्छ अनि यो दुईटालाई लिने हो भने यो भनेको के हुन्छ b बाई c इक्वल्स टु k और b इज इक्वल्स टु ck हुन्छ हो यो युज गरौँ है अब हेर्नुस् त यहाँ चाहिँ LHS मा के भयो a बाई a भनेको के छ bk ए अनि त्यहाँ पछाडि यो a भनेको त फेरि यस्तै हुने भयो त यो भनेको के आउने भयो त ओ यो चाहिँ यहाँनिर चाहिँ अलिकति तपाईहरुलाई समस्या हुन्छ यो गर्ने तरिका पनि भन्छु पहिला सुरुमा यो अगाडिको यो k बाट यतापट्टिको लिने सुरुमा है b बाई c लिने सुरुमा अनि यहाँबाट b को ck आउँछ अनि बल्ल यो अगाडिको लिने a बाई b इज इक्वल्स टु k लिने और a इज इक्वल्स टु bk को भ्यालु यहाँबाट लिने a इज इक्वल्स टु ck टाइम्स k आयो ck स्क्वायर है a को भ्यालु ck स्क्वायर आयो ck स्क्वायर प्लस ck यो भनेको के भयो ck स्क्वायर भनेको k डट k लेखौं एकछिन बाई c यसबाट ck कमन लिन मिल्छ ck आयो भने k प्लस 1 चाहिँ बाँकी रह्यो ck क्यान्सल k बाई k प्लस 1 आयो अनि यतापट्टि RHS मा चाहिँ
ए माइनस बी बाई ए माइनस सी यो भनेको सीके स्क्वायर माइनस सीके बाई सीके स्क्वायर माइनस सी। अब यो दुईटाबाट तपाईहरुले सी कमन लिनुस् त के स्क्वायर माइनस 1 आयो बाई यसबाट पनि तपाईहरुले सी कमन लिनुभयो भने के स्क्वायर माइनस 1 यहाँबाट सी के स्क्वायर माइनस के आयो ठीक छ। अनि यो भनेको के भयो सी र सी क्यान्सल के स्क्वायर माइनस के आएको हो यस्तो हो भनेदेखि यसलाई तपाईहरुले के गर्न सक्नुहुन्छ के स्क्वायर माइनस के मा के कमन लियो भने के कमन लिनुभयो भने के माइनस 1 आउने भयो के माइनस 1 बाई के स्क्वायर माइनस 1 भनेको के स्क्वायर माइनस 1 स्क्वायर जस्तो हो यो भनेको के प्लस 1 के माइनस 1 भयो है यो भनेको के माइनस 1 के प्लस 1 भयो के माइनस 1 क्यान्सल के बाई के प्लस 1 चाहिँ हाम्रो एन्सर आयो है। ल यो पनि भयो। अब 2 को ए पछाडी 2 को बी मा जाउँ। 2 को बी मा चाहिँ a बाई a माइनस b इज इक्वल्स टु a प्लस b बाई a माइनस c। यहाँबाट हामीले LHS हेर्ने हो भने के भेटिन्छ a भनेको के हो ck स्क्वायर बाई ck स्क्वायर माइनस ck इज इक्वल यो भनेको के भयो ck भने पछाडी ck डट के बाई ck कमन लियो भने k माइनस 1 आयो अनि ck भने पछाडी ck है ck र ck क्यान्सल k बाई k माइनस 1 ठ्याक्कै अहिलेको जस्तै क्वेसन छ प्लस माइनसमा चाहिँ चेन्ज हुन्छ। RHS इज इक्वल्स टु a भनेको के हो ck स्क्वायर b भनेको ck बाई ck स्क्वायर माइनस c यो भनेको ck कमन लियो भने k प्लस 1 आयो बाई यसबाट c कमन लियो भने k स्क्वायर माइनस 1 आयो c र c क्यान्सल k प्लस 1 भयो बाई k स्क्वायर माइनस 1 भनेको k प्लस 1 k माइनस 1। अब k प्लस 1 k प्लस 1 क्यान्सल k बाई k माइनस 1 एन्सर यो भनेको के हो LHS हो हेन्स प्रुभड है। ल अब अर्को प्रब्लममा जाउँ। अर्को प्रब्लम छ क्वेसन नम्बर C मा a प्लस b को होल स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु b प्लस c को होल स्क्वायर बाई c स्क्वायर। अब LHS मा हेर्नुस् त a प्लस b को होल स्क्वायर बाई b स्क्वायर यो भनेको कति आयो ck स्क्वायर प्लस ck को होल स्क्वायर बाई ck को होल स्क्वायर यो भनेको के आयो त ck कमन लियो भने k प्लस 1 आयो अनि यसको होल स्क्वायर छ बाई c स्क्वायर k स्क्वायर। अब यो ck को यो छ नि यो डिस्ट्रिब्युट हुन्छ भित्रतिर यो भनेको c स्क्वायर k स्क्वायर अनि k प्लस 1 को होल स्क्वायर बाई c स्क्वायर k स्क्वायर यो र यो क्यान्सल यो आयो है। अब RHS मा हेर्नुस् त RHS मा चाहिँ के हुने भयो भन्दाखेरि a स्क्वायर प्लस यो थियो र यो थिएन b प्लस c को होल स्क्वायर बाई c स्क्वायर यो भनेको b भनेको के हो ck हो प्लस c को होल स्क्वायर बाई c स्क्वायर यो भनेको c र c लाई कमन लियो भने ck प्लस 1 को होल स्क्वायर बाई c स्क्वायर यो अब भित्र डिस्ट्रिब्युट हुन्छ यो स्क्वायर त यो भनेको c स्क्वायर डट k प्लस 1 को होल स्क्वायर बाई c स्क्वायर यो र यो गयो यो भनेको LHS भयो हेन्स प्रुभड। ल अब अर्को क्वेसन सल्भ गरौँ। अर्को छ क्वेसन नम्बर D मा a बाई c इज इक्वल्स टु a स्क्वायर प्लस b स्क्वायर बाई b स्क्वायर प्लस c स्क्वायर हुन्छ। अब a भनेको के हो ck स्क्वायर बाई c र c क्यान्सल बाँकी रह्यो k स्क्वायर अनि LHS मा चाहिँ के छ त सरी RHS मा a स्क्वायर प्लस b स्क्वायर बाई b स्क्वायर प्लस c स्क्वायर a स्क्वायर प्लस b स्क्वायर भनेको ck स्क्वायर प्लस ck को होल स्क्वायर बाई
ck को होल स्क्वायर प्लस c स्क्वायर यो भनेको के भयो c स्क्वायर k4 प्लस c स्क्वायर k स्क्वायर बाई c स्क्वायर k स्क्वायर प्लस c स्क्वायर माथिबाट c स्क्वायर k स्क्वायर कमन लिन सकिन्छ c स्क्वायर k स्क्वायर कमन लिँदा के आयो k स्क्वायर प्लस 1 आयो बाई यहाँबाट c स्क्वायर कमन लिँदाखेरि k स्क्वायर प्लस 1 आयो k स्क्वायर प्लस 1 k स्क्वायर प्लस 1 c स्क्वायर k स्क्वायर चाहिँ हाम्रो बाँकी रह्यो यो भनेको LHS थियो हेन्स प्रुभड ल यो पनि सकियो है अब क्वेशन नम्बर ई मा हेर्नुस् त a प्लस b बाई a माइनस b इज इक्वल्स टु b प्लस c बाई b माइनस c भनेको छ है यसमा चाहिँ हेर्नुस् त LHS मा के दिएको छ a प्लस b बाई a माइनस b हो ल a भनेको के थियो बाई ck स्क्वायर माइनस ck तल रहेछ अब ck कमन लियो भने बाँकी रह्यो k प्लस 1 ck कमन लियो भने k माइनस 1 ck क्यान्सल बाँकी रह्यो k प्लस 1 बाई k माइनस 1 अब अर्को के छ RHS मा b प्लस c बाई b माइनस c यो भनेको ck माइनस c बाई ck माइनस c c कमन लियो भने k प्लस 1 बाई c कमन लियो भने k माइनस 1 c र c क्यान्सल के भयो k प्लस 1 k माइनस 1 यो भनेको के भयो यो भनेको LHS भयो हेन्स प्रुभड है ल यी पछाडि f नम्बरमा चाहिँ के हुने भयो f नम्बरमा a माइनस b को होल स्क्वायर बाई b माइनस c को होल स्क्वायर इज इक्वल्स टु a बाई c अब यहाँनिर के भयो त a भनेको LHS मा a माइनस b को होल स्क्वायर बाई b माइनस c को होल स्क्वायर a भनेको के हो ck स्क्वायर माइनस ck को होल स्क्वायर बाई ck माइनस c को होल स्क्वायर अब यहाँबाट ck कमन लिन सकियो भने k माइनस 1 बाई c कमन लियो भने पनि k माइनस 1 को होल स्क्वायर त छँदैछ अब k माइनस 1 kcc यो भनेको k को स्क्वायर मात्र आयो है k स्क्वायर आयो अनि यो भइसके पछाडि यसलाई यस्तो गर्दिउँ न मैले त्यो यसलाई एकै ठाउँमा ल्याउन पाइन्छ नि त किन भन्दा यहाँ पनि स्क्वायर छ मैले एकै ठाउँमा ल्याएँ है अब RHS मा के छ a बाई c छ a भनेको के हो ck स्क्वायर बाई c सकेको हो ल यो भनेको LHS भयो र यो नै हाम्रो एन्सर थियो है ल आज हामी यति नै गर्ने यो भन्दा नेक्स्ट सिरिजमा चाहिँ अब चाहिँ तीनटा वाला हुन्छ है अब यहाँ भन्दा पछाडि चाहिँ a बाई b इज इक्वल्स टु c बाई d इज इक्वल्स टु e बाई f होला अनि त्यस पछाडि कन्टिन्युडहरू पनि तीनटा वाला त्यस्तो छ पछाडि त्यो प्रब्लमहरू सल्भ गर्ने त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ घरमा बसेर मजाले प्र्याक्टिस गर्ने केही प्रब्लम भयो भने फोन गर्ने 9849595895 मा है ल यति भन्दै बिदा माग्छु बाई बाई